हेलो हाई दर्शन नमस्ते। म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो हामी चाहिँ झापादेखि ताप्लेजुङसम्मको यात्रामा छौँ। सो झापादेखि ताप्लेजुङ हिँड्ने क्रममा आज हामी फिदिमदेखि निकै माथि यहाँ एउटा तपाईँहरूलाई अमूल्य अनि एकदम आकर्षित ठाउँ देखाउँदैछु। यो चाहिँ पछाडि तपाईँहरूले हेरेर पनि यो बुझिसक्नु भयो होला, चिनिसक्नु भयो होला कुन ठाउँ हो भनेर। पक्कै पनि लिम्बुवानका अन्तिम राजा हिलिहाङ युङहाङको दरबार जाने प्रवेशद्वार हो यो चाहिँ। सो तपाईँहरू सम्पूर्णलाई यो ठाउँमा आउनुभएको छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ। आउनुभएको छैन भने यो ठाउँ आएर भिजिट गर्नुहुन विनम्र अनुरोध गर्दछु। त्यहाँदेखि भित्र जानुभयो भने चाहिँ यो हिलिहाङको दरबारभित्र जानुहुन्छ। त्यहाँ चाहिँ पहिलेको एकदम अमूल्य कुराहरू र प्राकृतिक कुराहरू, प्राचीन कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो हामी चाहिँ यो अन द वे हिँड्दाखेरि यहाँ आइपुग्यौँ। यहाँको सानो भिडियो बनाएर लाँदैछु। सो सम्पूर्ण यहाँका वरपर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवा हो, नमस्ते, नोभेम।